आसन्न निर्वाचनका लागि झण्डै 3 लाख सुरक्षाकर्मी परिचालन, मतदान स्थल र मतदान केन्द्र निर्माणमा तीव्रता, बुथ कब्जा र फर्जी मतदान रोक्न विशेष संयन्त्र परिचालन। मुलुक संघीय प्रणाली सहितको दोस्रो निर्वाचनको अन्तिम तयारीमा, प्रधानमन्त्री भइसकेका 5 जना नेता फेरि पनि सांसद बन्न प्रतिस्पर्धा गर्दै। भारतमा थप 23.5 मेगावाट बिजुली बेच्न नेपाललाई अनुमति, बिजुली निर्यातबाट 5.5 महिनामा 10 अर्ब रूपियाँ बढ़ीको आमदानी। कंगोको पूर्व क्षेत्रमा जारी युद्ध अन्त्यका लागि रुवान्डा सहमत र युएलाई 6 विकेटले हराउँदै नेपाल एक दिवसीय क्रिकेटको सिरिज जित्न सफल। आसिफ शेख र ज्ञानेन्द्र मल्लको उत्कृष्ट ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। नेपालमा हरेक जसो निर्वाचनमा सुरक्षा व्यवस्थालाई लिएर प्रश्न उठ्ने गरेका छन्। केही समूहको बहिष्कारका साथै मतदान केन्द्रमा दलका कार्यकर्ताबाट हुन सक्ने झडप, बुथ कब्जा लगायत गतिविधिलाई सुरक्षासँग जोडिने गरेका छन्। विगतको चुनावमा जस्तै सरकारले कतिपय मतदान स्थललाई सुरक्षाको दृष्टि अति संवेदनशील मानेको छ। चुनावमा म्यादी प्रहरी सहित झण्डै 3 लाख सुरक्षाकर्मी परिचालित हुने भएका छन्। यसैबीच गृह मन्त्रालयले निर्वाचन बिथोल्ने समूहको गतिविधिलाई निगरानी गरिएको भन्दै भयरहित वातावरणमा चुनाव गर्ने तयारी भएको बताएको छ। एक रिपोर्ट। निर्वाचन हुने 2 दिन अघि पत्रकार सम्मेलन गर्दै गृह मन्त्रालयले कुनै पनि प्रकारका अवरोध सिर्जना भए त्यस्तो गतिविधि गर्नेमाथि कानूनी कार्यवाही गर्ने जनाएको छ। मन्त्रालयका अनुसार कर्मचारी, मतदाता र उम्मेद्वारको सुरक्षाका लागि प्रभावकारी योजना बनाइएको छ। गृह सचिव विनोद प्रकाश सिंहले निर्वाचन बिथोल्न खोज्ने समूहको गतिविधिमा निगरानी बढाइएको बताए। कुनै पनि किसिमले मतदानलाई असर गर्ने र कर्मचारीको सुरक्षा, मतदाताको सुरक्षा र उम्मेद्वारको सुरक्षा र मतदान सामग्रीको सुरक्षा, मतपत्र र ब्यालेट बक्स लगायत यो कुराहरूमा क्षति हुने र कुराहरूलाई खतरा हुने कुराहरू छ भने त्यो कुरालाई सही हुने छैन र त्यसमा सरकारले, सुरक्षा निकायले कड़ा रूपमा त्यसलाई नियन्त्रण गर्नेछ। हामीसँग संख्या हिसाबले अब केही समूह, केही दल, केही व्यक्तिहरू पनि हुन सक्छन्। त्यस्ता खालका गतिविधि, सम्भावित गतिविधि गर्न सक्ने व्यक्तिहरू देखेर नदेखेर गर्ने व्यक्तिहरू लिस्टिङ छ हामीसँग। त्यो सबै कुरा बाहिर आएको छैन, तर हामी अवेर छौँ र तिनीहरूका गतिविधिहरूलाई सूक्ष्म रूपमा हामीले निगरानी गरिएको छ। पछिल्ला दिनमा केही स्थानमा चुनाव बिथोल्ने गतिविधि बढ्दै गएको र त्यस्ता गतिविधिमा संलग्नलाई नियन्त्रणमा समेत लिएको मन्त्रालयको भनाइ छ। सुरक्षा चुनौतीलाई ध्यान दिएर शून्य सहनशीलताको नीति अवलम्बन गरिएको गृह सचिव सिंहले बताए। शान्तिपूर्ण रूपमा चुनाव बहिष्कार गर्नेहरूसँग एक किसिमको त्यो एग्रेसिभ रूपमा हामी थिएनौं, तर केही दिन यता केही हिंसात्मक विषयहरू यसमा देखिने सम्भावना देखिएको छ। त्यसैले अहिले यसलाई हामीले एक किसिमले जिरो टोलरेन्समा छौँ हामी। र त्यस्ता खालका गतिविधि र त्यस्ता खालका क्रियाकलाप गर्ने समूह, व्यक्ति, संगठनलाई हामीले अहिले कानून दायरामा ल्याउने गरिरहेका छौँ र धेरै स्थानहरूमा त्यस्ता खालका क्रियाकलाप गर्ने व्यक्तिहरू अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ। आगामी निर्वाचनमा 22,227 मतदान केन्द्र, 10,892 मतदान स्थल तथा 141 अस्थायी मतदान केन्द्र तोकिएका छन्। निर्वाचन आयोगका अनुसार मतदानका लागि देशभर 3 घेराको सुरक्षा व्यवस्था मिलाइएको छ। आयोगले सार्वजनिक गरेको पछिल्लो जानकारी अनुसार नेपाली सेना 74,849, नेपाल प्रहरी 71,693, सशस्त्र प्रहरी बल 35,116, राष्ट्रिय अनुसन्धान विभागका 1,821 तथा 1,51,000 जना म्यादी प्रहरी परिचालित हुनेछन्। त्यस्तै निर्वाचनमा 2,46,960 जना कर्मचारी खटिने आयोगले जनाएको छ। यसैबीच आयोगले चुनावी सुरक्षा बारे नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा सहितको टोलीसँग शुक्रबार परामर्श गरेको छ। सुरक्षा व्यवस्था बारे छलफल गर्न प्रधान सेनापति शर्मा सहितको टोली आयोग पुगेको थियो। सो क्रममा सेनापति शर्माले निर्वाचन सुरक्षाका लागि नेपाली सेनाले गरेको कामका बारे जानकारी दिँदै सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गराउन आफूहरू प्रतिबद्ध रहेको धारणा राखेको बताइएको छ। सुरक्षालाई ध्यान दिँदै सीमावर्ती क्षेत्रका विभिन्न जिल्लामा सुरक्षा निकायको संयुक्त गस्ती समेत शुरू भइसकेको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला, काठमाडौँ। निर्वाचनका दिन मतदान अधिकृत र मतदान स्थलमा तैनात सुरक्षाकर्मी सहितका कर्मचारीबाट हुन सक्ने आचार संहिता विपरीतका गतिविधि निगरानी गर्न सरकारले सबै निर्वाचन क्षेत्रमा विशेष टोली परिचालन गरेको छ। निर्वाचन आयोगसँग समन्वय गरेर गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालय मार्फत खटाएको टोलीलाई आयोग र प्रमुख जिल्ला अधिकारीको समेत अधिकार दिएको छ। सत्ता र प्रतिपक्षमा रहेका दलले नतिजा आफ्नो पक्षमा पार्न कर्मचारी तथा सुरक्षाकर्मीलाई प्रभावित बनाउन सक्ने जोखिमलाई औल्याउँदै गृह मतदान स्थलको अनुगमन र निगरानी गर्न विशेष अधिकार सहितको छुट्टै संयन्त्र खटाएको छ। संयन्त्रलाई मंसिर 1 देखि 5 सम्मको कार्यावधि तोकिएको हो।
आयोगले शिक्षक, निजामती र अरू सेवाका सरकारी कर्मचारीलाई मतदान अधिकृत बनाएर पनि खट्याएको छ। उनीहरूका दलीय आस्था कार्य सम्पादनका क्रममा पर्न सक्ने जोखिम देखिएपछि घुम्ती टोलीलाई निगरानी गर्न पठाइएको हो। सहसचिव प्रमुख जिल्ला अधिकारी रहने जिल्लामा, उपसचिव र उपसचिव प्रमुख जिल्ला अधिकारी रहने जिल्लामा शाखा अधिकृत स्तरका कर्मचारीको नेतृत्वमा अनुगमन संयन्त्र खटाइएको छ। टोलीलाई आचार संहिता पालनादेखि बुथ क्याप्चर र फर्जी मतदान जन्ने गतिविधिमाथि पनि विशेष निगरानी राख्न भनिएको छ। त्यस्तै विगतमा अस्वाभाविक रूपमा मत खसेका बुथलाई पनि विशेष निगरानीमा राख्न निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आचार संहिता विपरीत गतिविधि गर्ने कर्मचारी र सुरक्षाकर्मी सबैलाई कारवाही गर्न फिल्डमै अधिकार सम्पन्न संयन्त्र तैनात गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले केन्द्रबाट तल परिचालन गरेको टीमलाई सूचना दिने र तत्काल एक्सनमा जानका निम्ति यसपटक कारवाहीको अधिकार तलै प्रत्यायोजन गरेका छौं। मूलतः जिल्लामा अनुगमन गर्न संयन्त्र छ, त्यसमातहत प्रमुख जिल्ला अधिकारी, जिल्लाका सुरक्षा प्रमुख र हामीले अनुगमनका लागि भनेर तोकेका अधिकृत छन्। त्यसो हेर्दा शान्त अवधि तथा विगतका व्यवहार हेर्दा सबैभन्दा अशान्त अवधि भने जस्तो व्याख्या भएको छ। अहिले हामीले यो साँच्चीकै शान्त अवधि हो भन्ने पार्नका लागि निजामती कर्मचारीको नेतृत्वमा आयोग र प्रमुख जिल्ला अधिकारीका अधिकार प्रत्यायोजन गरेर जिल्ला जिल्लामा संयन्त्र परिचालन गरिसकेका छौं। निर्वाचन परिणाम आफ्नो पक्षमा पार्न दलहरूबाट हुन सक्ने बुथ कब्जा र फर्जी मतदानदेखि निर्वाचन विरोधी समूहका गतिविधि थप बढ़न सक्ने भन्दै त्यही अनुसार सुरक्षा व्यवस्थापन तयारी गर्नुपर्ने सुझाव सुरक्षा निकायले गृह मन्त्रालय र आयोगलाई दिएका थिए। सोही बमोजिम गृहले अधिकार सम्पन्न संयन्त्र परिचालन गरेको हो। निर्वाचन आयोगले चुनावका लागि मुलुकभर मतदान स्थल र मतदान केन्द्र निर्माणको काम भइरहेको बताएको छ। मतपत्र र निर्वाचन सामग्री सहित कर्मचारी र सुरक्षाकर्मी पुगेसँगै मतदान स्थल र मतदान केन्द्र निर्माणलाई तीव्रता दिएको छ। आयोगका उपसचिव ऋषिराम भूषालले विभिन्न जिल्लामा मतदान स्थल र मतदान केन्द्र निर्माणको काम धमाधम भइरहेको बताउनुभयो। आगामी मंसिर 4 गते हुने प्रदेश सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको लागि मतदान केन्द्रमा मतदान कर्मचारी र सुरक्षाकर्मीहरू पुगिसकेको अवस्था छ। उहाँहरूले मतदान केन्द्र निर्माण गरिरहनु भएको छ। राजनीतिक दलहरूसँग चाहिँ छलफल अन्तर्क्रिया गरिरहनु भएको छ र मतदान केन्द्रमा खटिएका कर्मचारीले के जिम्मेवारी कसले के निर्वाह गर्ने हो त्यसको चाहिँ भूमिका बाँडफाँड गरेर वैमीकरण गर्दै हुनुहुन्छ। अपाङ्गता भएका व्यक्ति तथा सुत्केरी, गर्भवती, ज्येष्ठ नागरिक, बिरामी र अशक्त मतदातालाई सहज हुने गरी मतदान केन्द्र निर्माण गरिएको आयोगले जनाएको छ। यसैबीच निर्वाचनको पर्यवेक्षणका लागि दक्षिण कोरिया र मालदिप्सको टोली काठमाडौँ आइपुगेको छ। पर्यवेक्षणका लागि भारत, बंगलादेश र भूटानका प्रमुख निर्वाचन आयुक्त सहितका टोलीहरू पनि आउँदैछन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 2007 सालमा प्रजातन्त्र बहाली पछिको 6 दशकभित्र नेपालमा 9वटा आम निर्वाचन भइसकेका छन्। 2 पटकको राष्ट्रिय पञ्चायत सदस्य निर्वाचन र 2वटा संविधान सभा निर्वाचनलाई समेत आम निर्वाचनको रूपमा लिइएको छ। 2072 सालमा संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भए पश्चात संघीय प्रणालीसहित दोस्रो पटक निर्वाचन हुन लागेको हो। 2015 सालमा भएको पहिलो आम निर्वाचनमा नेपाली कांग्रेसले 74 स्थानमा विजय हासिल गर्दै 2/3 मत पाउन सफल भएको थियो। नेपाल राष्ट्रवादी गोर्खा परिषदले 19, संयुक्त प्रजातन्त्र पार्टीले 5, नेपाल कम्युनिष्ट पार्टीले 4, नेपाल प्रजा परिषद आचार्य पक्षले 2 र नेपाल प्रजा परिषद मिश्र पक्षले 1 स्थानमा जित निकाल्दा 4 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित भएको इतिहास छ। 2/3 ल्याएको कांग्रेस नेतृत्वमा सरकार बन्यो र बीपी कोइराला देशकै जननिर्वाचित पहिलो प्रधानमन्त्री बने। सो निर्वाचनमा 786 जनाले उम्मेदवारी दिएका थिए। 7 जना मात्र महिलाको उम्मेदवारी परेको निर्वाचनमा डडेलधुराबाट कांग्रेसकी द्वारिका देवी ठकुरानी मात्र निर्वाचित भइन्। तर पहिलो संसदले 18 महिना पनि काम गर्न नपाउँदै 2017 पुस 1 गते राजा महेन्द्रले निर्वाचित संसद र तत्कालीन सरकारलाई अपदस्थ गरेर निर्दलीय पञ्चायती व्यवस्था लागू गरेका थिए। त्यसपछि 2038 साल र 2043 सालमा राष्ट्रिय पञ्चायतको निर्वाचन
भएको थियो। बहुदलीय प्रजातन्त्र पुनर्स्थापनापछि 2048 वैशाख 29मा आम निर्वाचन भयो। 205 क्षेत्रमा भएको निर्वाचनबाट नेपाली कांग्रेसले 110 सीट जित्दै सबैभन्दा ठूलो दलको रूपमा उदायो। नेकपा एमाले 69 सीट सहित दोस्रो दल बन्यो भने संयुक्त जनमोर्चा 9, नेपाल सद्भावना पार्टी 6, राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द 3, नेपाल मजदुर किसान पार्टी 2, नेकपा प्रजातन्त्र पार्टी 2 र राष्ट्रिय प्रजातन्त्र पार्टी थापाले 1 सीट जिते। यस्तै 3 सांसद स्वतन्त्र हैसियतमा निर्वाचित भए। तर प्रजातन्त्र पुनर्बहालीपछि गठन भएको संसदले 42 महिनापछि मृत्युवरण गर्नु पर्यो। सरकारको नीति तथा कार्यक्रम पारित नभएको झोकमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 26 असार 2051 मा प्रतिनिधि सभा विघटन गरेपछि 2051 असार 29 गते भएको मध्यावधि निर्वाचनमा 88 सीट जितेर नेकपा एमाले सबैभन्दा ठूलो दल बन्यो भने मनमोहन अधिकारी पहिलो कम्युनिष्ट प्रधानमन्त्री भएका थिए। 83 सीट सहित कांग्रेस दोस्रो दलमा खुम्चियो। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 20, नेपाल मजदुर किसान पार्टीले 4 र नेपाल सद्भावना पार्टीले 3 स्थानमा जित निकाल्दा 7 जना सांसद स्वतन्त्र हैसियतमा विजयी भए। 2056 वैशाख 20 र जेठ 3 गते भएको 2 चरणको निर्वाचनबाट कांग्रेसले 111 स्थानमा विजय हासिल गर्दै प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बन्यो। एमाले 71 सीट सहित दोस्रो दल बन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले 11, नेपाल सद्भावना पार्टीले 5, राष्ट्रिय जनमोर्चाले 5, नेपाल मजदुर किसान पार्टी र संयुक्त जनमोर्चाले 1-1 स्थानमा जित निकाल्यो। माओवादीको सशस्त्र द्वन्द्वका कारण उत्पन्न परिस्थितिका कारण आम निर्वाचन हुन सकेन। राजनीतिक उथल पुथलपछि 2064 चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। 10 वर्षे सशस्त्र विद्रोह गरी शान्तिपूर्ण राजनीतिमा आएको माओवादी ठूलो पार्टीको रूपमा उदायो र गणतन्त्र स्थापनाको पहिलो प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रधानमन्त्री बने। सो निर्वाचनमा कांग्रेस दोस्रो, एमाले तेस्रो दल बन्दा मधेसी जनअधिकार फोरम चौथो दल बन्यो। 601 जना सभासद सम्मिलित संविधान सभाले संविधान निर्माणको काम गर्न नसकेपछि 2070 मंसिर 4 गते संविधान सभाको दोस्रो निर्वाचन भयो। 2064 सालमा पहिलो दल बनेको माओवादी संविधान सभाको दोस्रो निर्वाचनमा भने तेस्रो दलमा खुम्चियो। कांग्रेस पहिलो दल बन्दा एमाले दोस्रो दल बन्यो। कांग्रेस र एमाले लगायतका दल सहभागी भएको सरकारको नेतृत्व कांग्रेस सभापति सुशील कोइरालाले गरे। 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएपछि प्रतिनिधि सभाको 275 सदस्य चयनका लागि 2074 मंसिर 10 र मंसिर 21 मा 2 चरणमा निर्वाचन सम्पन्न भयो। मतका आधारमा एमाले पहिलो, कांग्रेस दोस्रो, माओवादी तेस्रो दल बनेको थियो। एमाले र माओवादी मिलेर बनेको तत्कालीन नेकपा नेतृत्वको सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली बने। तत्कालीन नेकपामा चर्केको विवाद र प्रधानमन्त्री ओलीले 2 पटकसम्म प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो र शेर बहादुर देउवा नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार गठन भयो। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको दोस्रो कार्यकालका लागि यही 4 मंसिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। आगामी निर्वाचनमा मुख्यतः कांग्रेस नेतृत्वको गठबन्धन र एमाले नेतृत्वको चुनावी तालमेल बीच प्रतिस्पर्धा हुँदैछ। सत्ता गठबन्धनमा कांग्रेस सहित माओवादी, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा एउटै मोर्चामा छन् भने लोकतान्त्रिक समाजवादी पार्टीले केही स्थानमा चुनावी तालमेल गरेको छ। एमाले सत्ता गठबन्धनबाट बाहिरिएको जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चुनावी मोर्चा बनाएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। 2015 सालको पहिलो आम निर्वाचनबाट शुरू भएको मुलुकको संसदीय इतिहाससँग जोडिएका थुप्रै राजनीतिज्ञ मध्ये कार्यकारी नेतृत्व गरेका 5 जना पात्रले आगामी निर्वाचनमा पनि प्रतिस्पर्धा गर्दैछन्। 2046 सालको राजनीतिक परिवर्तनपछि 5औं पटक मुलुकको बागडोर सम्हालिरहेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा, 2 पटक प्रधानमन्त्री भएका पुष्पकमल दाहाल र केपी शर्मा ओली तथा 1 पटक प्रधानमन्त्री भएका झलनाथ खनाल र माधव कुमार नेपाल फेरि पनि सांसद बन्ने होडमा छन्। अहिलेका प्रधानमन्त्री देउवाले संसदीय निर्वाचनमा पराजय भोग्नु परेको छैन, तर अन्य 4 जना भने पराजित भएको इतिहास पनि छ। एक सामग्री। पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले नेतृत्व गरेको नेपाली कांग्रेसमा लगातार दोस्रो पटक सभापति भएका देउवा 7औं पटक सांसद बन्ने प्रतिस्पर्धामा छन्। विक्रमसम्म 2048, 2051, 2056, 2064, 2070, 2074 मा गरी लगातार चुनाव जितेका उनी डडेलधुराबाट सांसद बन्ने कसरतमा छन्। समकालीन राजनीतिज्ञ मध्ये पहिलो पटक प्रधानमन्त्री भएका देउवाले आफू 7औं चोटि प्रधानमन्त्री हुने योग रहेको बताइसकेका छन्। उनले विक्रमसम्म
2052 देखि 2054, 2058 देखि 2059 सम्म, 2061 देखि 2062, 2074 देखि 2075 सम्म मुलुकको प्रधानमन्त्री भएर नेतृत्व सम्हालेको इतिहास छ। गत 2074 मा झण्डै 2/3 बहुमत पाएको नेकपा विभाजन भएपछि देउबा 2078 असार 29 देखि प्रधानमन्त्री हुँदै चुनावी सरकारको नेतृत्व समेत गरिसकेका छन्। 2074 सालको निर्वाचनमा सरकारको नेतृत्व गरेका देउवा दोस्रो पटक पनि चुनावी सरकारको प्रधानमन्त्री हुन्। देउवा प्रधानमन्त्री बनेको 12 वर्षपछि अर्थात 2064 मा भएको संविधान सभाबाट पहिलो पटक प्रधानमन्त्री भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक यात्रामा भने निर्वाचनको पराजय जोडिएको छ। 2073 सालमा अर्को पटक प्रधानमन्त्री भएका दाहाल 4 पटक निर्वाचन लडिसकेका छन्। उनले यी 4 पटक नै आफ्नो निर्वाचन क्षेत्र परिवर्तन गरेका छन्। 2074 सालमा चितवन क्षेत्र नम्बर 3 बाट विजयी उनी अहिले गोर्खा क्षेत्र नम्बर 2 बाट चुनाव लड्दैछन्। पहिलो संविधान सभामा काठमाडौँ क्षेत्र नम्बर 10 र रोल्पा क्षेत्र नम्बर 2 बाट विजयी भएका दाहालले 2070 सालमा भएको दोस्रो संविधान सभाको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 बाट कंग्रेसका राजन केसीसँग पराजित हुन पुगे भने सिधाबाट विजयी भए। उनले यसअघि 2065 देखि 2066 सम्म पहिलो पटक प्रधानमन्त्रीको रूपमा मुलुकको नेतृत्व गरे भने दोस्रो पटक 2073 साउन 19 देखि 2074 जेठ 23 गतेसम्म प्रधानमन्त्री पदमा रहेर मुलुकको नेतृत्व गरिसकेका छन्। 2 पटक प्रधानमन्त्री भइसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि आसन्न निर्वाचनको उम्मेद्वारी सहित 7औं पटक मैदानमा छन्। 2048 यता भएका निर्वाचनमा उनले 1 पटक भने पराजय बेहोरेको इतिहास छ। 2048 सालको संसदीय निर्वाचनमा उनी गृह जिल्ला झापा क्षेत्र नम्बर 6 बाट विजयी भएका थिए। यस्तै 2051 सालको अर्को संसदीय चुनावमा पनि उनी सोही निर्वाचन क्षेत्रबाट विजयी हुन पुगे। 2056 मा झापा 2 र झापा 6 दुवैबाट विजयी भएका थिए। 2064 चैत 28 गतेको संविधान सभा निर्वाचनमा भने झापा 7 बाट उठेका ओलीले त्यतिबेला प्रतिद्वन्दी विश्वदीप लिङदेनसँग करिब 2000 मतान्तर सहित पराजित हुनु परेको थियो। यस्तै 2070 सालको अर्को संविधान सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 7 बाट विजयी उनी 2074 को आम निर्वाचनमा पुनः झापा क्षेत्र नम्बर 5 बाट विजयी भए। पहिलो पटक 2072 असोज 24 गते प्रधानमन्त्री बनेका ओली पुनः 2074 फागुनमा कार्यकारी भूमिकामा आएका थिए। यस्तै एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग पनि 2048 यता 1 पटक मात्र चुनाव हारेको रेकर्ड छ। उनले 2064 सालको संविधान सभा निर्वाचनमा 1 पटक पराजय बेहोर्नु परेपछि त्यसपछिका निर्वाचनमा कहिले चुनाव हार्नु परेको छैन। अन्य निर्वाचनमा एमालेबाट चुनाव लड्दै आएका नेपाल यसपटक छुट्टै पार्टीबाट चुनाव लड्दैछन्। उनले करिब 2 वर्ष प्रधानमन्त्री पदमा रहेर देश हाँकेको इतिहास छ। उनी 2066 जेठ 11 गतेदेखि 2067 माघ 22 गतेसम्म प्रधानमन्त्री बनेका थिए। यस्तै एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल पनि 2048 यताका चुनावमा 2056 को निर्वाचनमा पराजित भए यता पराजय बेहोर्नु परेको छैन। त्यसबेला उनले नेपाली कंग्रेसका उम्मेद्वार बेनुप्रास प्रसाईसँग करिब 100 मतले मात्र पराजय बेहोर्नु परेको थियो। उनले 2067 माघ 23 देखि 2068 भदौ 11 गतेसम्म मुलुकको प्रधानमन्त्री पदमा रहेर काम गरिसकेका छन्। 4 पटक प्रधानमन्त्री भएका लोकेन्द्र बहादुर चन्द र 1 पटक प्रधानमन्त्री भएका बाबुराम भट्टराई भने यो पटकको निर्वाचनमा प्रतिस्पर्धामा छैनन्। 2046 सालको राजनैतिक परिवर्तनपछि प्रधानमन्त्री भएका कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, सूर्य बहादुर थापा, सुशील कोइरालाको भने निधन भइसकेको छ। 2070 सालको संविधान सभा निर्वाचनमा कार्यकारी प्रमुख बनेका पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी भने गैर दलीय पृष्ठभूमिका हुन्। 2048 यता पालै पालो नेतृत्वदायी भूमिकामा रहेर देशको नेतृत्व गरिसकेका देउवा, दाहाल, ओली, खनाल र नेपालले निर्वाचनमा पुनः प्रतिस्पर्धा गरिरहँदा राजनीतिमा पुस्तान्तरणको बहस तीव्र रूपमा भएको छ। 3 दशकमा आलै पालो यी 5 अनुहारबाट देश सञ्चालन हुँदै आएकोमा अबको भावी प्रधानमन्त्री यिनै पुराना अनुहार मध्येबाट हुने हो वा नयाँ अनुहारको उदय हुने हो, सर्वत्र चासो छ। रेडियो कान्तिपुरका लागि तुलसी आर्याल।
मतदातालाई प्रभावित पार्न पैसा बाँडेको आरोप लागेपछि काठमाडौँ 5-2 एमाले उम्मेद्वार दीपक निरौलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुढानीलकण्ठ नगरपालिका 6 को एक घरमा प्रवेश गरेका निरौलालाई पैसा बाँड्न लागेको भन्दै स्थानीयले घेरा हालेर प्रहरी बोलाई गए राति जिम्मा लगाएका हुन्। निरौला सहित एमालेका बुढानीलकण्ठ नगर अध्यक्ष प्रदीप डंगोल र ओडा नम्बर 6 का अध्यक्ष रवि खड्कालाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले भने स्थानीयको भीड़ले घेरा हालेपछि उद्धार गरी सुरक्षामा राखिएको दावी गरेको छ। प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईले भीड़ले घेरा हालेपछि 2 जनालाई उद्धार गरी प्रहरीको सुरक्षामा राखिएको र यस सम्बन्धमा अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। अहिलेसम्म पैसा भने बरामद नभएको प्रहरीले जनाएको छ। उम्मेद्वार निरौलाले आफू क्यान्सरका बिरामीलाई भेट्न गएको बेला पछ्याउँदै आएका केही व्यक्तिले निराधार आरोप लगाएको भन्दै प्रमाण ल्याउन चुनौती दिनुभएको छ। यसैबीच महोत्तरीको बर्दिवास 11 स्थित खैरमाराको पाँचे टोलबाट स्वतन्त्र उम्मेद्वार विष्णु बहादुर योन्जन चढ़ेको गाड़ीबाट प्रहरीले 1.5 लाख नगद बरामद गरेको छ। गैराती पाँचे टोलमा पुगेका योन्जनको गाड़ीबाट रकम फेला पारिए बरामद गरिएको महोत्तरी प्रहरीले जनाएको छ। महोत्तरी क्षेत्र नम्बर 1 को 2 का स्वतन्त्र उम्मेद्वार योन्जनले आचार संहिता विपरीत मतदातालाई प्रलोभनमा पार्ने हिसाबले पैसा बोकेर हिँडेको पाइएपछि 1.5 लाख रकम बरामद गरिएको महोत्तरीका प्रहरी प्रमुख एसपी कृष्ण पंगेनीले जानकारी दिनुभयो। यस्तै महोत्तरीको बर्दिवासबाट स्वस्तिक छाप लगाएको मतपत्र बोकेको भारतीय गाड़ी पनि प्रहरीले नियन्त्रणमा लिएको छ। हिजो साँझ बर्दिवास 3 स्थित गौरी डाँडाबाट स्वस्तिक छाप लगाएको मतपत्र बोकेको HR 36S 5471 नम्बरको भारतीय गाड़ी नियन्त्रणमा लिएको महोत्तरीका प्रहरी प्रमुख एसपी पंगेनीले जानकारी दिनुभयो। सूर्य चिन्हमा स्वस्तिक छाप लगाएको 262 थान नमूना मतपत्र फेला परेपछि गाड़ी नियन्त्रणमा लिएर अनुसन्धान थालिएको महोत्तरी प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। नेपालले बिजुली निर्यातबाट 5.5 महिनामा 10 अर्ब रूपैयाँ बढ़ीको आमदानी गरेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार यस वर्षको पहिलो 5.5 महिनामा बिजुलीको निर्यातबाट 10 अर्ब 38 करोड़ 96 लाख रूपैयाँ बराबरको आमदानी गरेको हो। मुलुकभित्र खपत गरी अतिरिक्त भएको 1 अर्ब 26 करोड़ 25 लाख 38 हजार युनिट बिजुली प्राधिकरणले निर्यात गरेको हो। यो गत कार्तिकसम्मको विवरण हो। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत जेठ 19 देखि इण्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री शुरू गरेको हो। भारतसँगको विद्युत व्यापार भारतीय रूपैयाँमा हुने भएकाले यस अवधिमा विद्युत बिक्रीबाट 6 अर्ब 49 करोड़ 35 लाख भारु नेपाल भित्रिएको प्राधिकरणले जनाएको छ। यसैबीच प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको थप 23.5 मेगावाट जडित क्षमताको सोलु खोला जलविद्युत केन्द्रको विद्युत भारत निर्यातका लागि अनुमति पाएको छ। भारत सरकारको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले गत 25 कार्तिकमा सोलु खोलाबाट उत्पादित विद्युत इण्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्रीका लागि अनुमति दिएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। केन्या र रुवाण्डाका नेताले गणतन्त्र कंगोको पूर्वी क्षेत्रमा जारी युद्ध अन्त्यका लागि सहमति जनाएका छन्। पूर्वी अफ्रिकी ब्लकले कंगोको पूर्वी क्षेत्रका कब्जामा लिएका क्षेत्रबाट पछि हट्न समेत केन्याका पूर्व राष्ट्रपति उहुरु केन्याटा र रुवाण्डाका नेता पल कागामे बीच सहमति भएको हो। टेलिफोन वार्ताका क्रममा तत्काल युद्ध अन्त्य गर्ने सहमति गरेका 2 नेताबीच अंगोलाको राजधानी लुवाण्डामा भएको भेटका क्रममा भूमि फिर्ता सम्बन्धी सहमति भएको हो। केन्याले मध्यस्थकर्ताको भूमिका निभाएको शान्ति वार्ताका क्रममा सहमति भएको अल जजिराले उल्लेख गरेको छ। सन् 2012 मा पनि गणतान्त्रिक कंगोमा रुवाण्डा र युगाण्डाका सशस्त्र विद्रोहीले युद्ध शुरू गरेपछि संयुक्त राष्ट्रसंघको शान्ति सेना र कंगोको सुरक्षा फौजले त्यसविरूद्ध कारवाही गरेका थिए। गत वर्ष फेरि सोही स्वरूपमा युगाण्डा र रुवाण्डाबाट विद्रोही कंगो छिरेको अल जजिराले उल्लेख गरेको छ। सो युद्धविरामको घोषणासँगै क्षेत्रीय शान्ति स्थापना सहज हुने केन्याका विदेश मन्त्रालयले जनाएको छ। सो युद्धका कारण यही वर्षको अक्टोबर अन्त्यसम्ममा सयौं मानिसको मृत्यु भएको छ। 2 लाख नागरिक विस्थापित भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अब खेल प्रसंग। आसिफ शेख र ज्ञानेन्द्र मल्लको शतकीय इनिंग्समा नेपालले तेस्रो म्याचमा यूएईलाई हराउँदै 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजको उपाधि जितेको छ। नेपालले घरेलु मैदानमा भएको अन्तिम खेलमा यूएईलाई 6 विकेटले हराउँदै नेपालले सिरिज 2-1 ले जितेको हो। 177 रनको लक्ष्य पछ्याएको नेपालले 40.1 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। नेपाललाई जित दिलाउन आसिफ शेखले
19 बलमा 12 चौका प्रहार गर्दै सर्वाधिक 88 रनको योगदान गरे। यस्तै पूर्व कप्तान ज्ञानेन्द्र मल्लले 73 बलमा 7 चौका र 3 छक्का प्रहार गर्दै 64 रन बनाए। ज्ञानेन्द्र र आसिफ दुवैको यो एक दिवसीय अन्तर्राष्ट्रियमा 5औं अर्धशतक हो। दोस्रो विकेटका लागि ज्ञानेन्द्र र आसिफले 122 रनको शतकीय साझेदारी गरेका थिए। त्यसअघि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको यूएईले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 176 रन बनाएको थियो। यूएईले पहिलो खेलमा नेपाललाई 84 रनले पराजित गर्यो भने दोस्रो खेल नेपाल 3 विकेटले जितेको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। हौस लिने प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्रलक्ष्मी विदा हुन्छौं। नमस्कार।